A Fresh Beginning, and here we are with a brand new show where we explore places, food, lifestyle, fashion, and whatnot. In short, we bring you hashtag life. Hello, everybody. Welcome to a very brand new episode, and this is hashtag life. Here we are in Siddhapokhari. Tapaile dekhna saknu hunecha behind me a very beautiful view and a peaceful place to be. This was built in 15th century by King Yakshamalya. सिद्धपोखरीलाई चाहिँ नेवारी भाषामा चाहिँ तपुकु पनि भन्दो रहेछ होइन र तपुकु भनेको चाहिँ के हो रहेछ भने प भनेको चाहिँ ठुलो अनि पुकु भनेको चाहिँ पोखरी रहेछ काठमाडौँ उपत्यकाका तीन प्रमुख सहरहरूमध्ये हो भक्तपुर यसले आफ्नो पुरानो शैली र मौलिकतालाई अझै पनि कायम राखेको छ काठमाडौँ उपत्यका मध्ययुगमा कस्तो देखिन्थ्यो होला भन्ने कुराको जिउँदो उदाहरण हो यो सहर उल्लेखनीय वास्तुकला उत्कृष्ट काठका मूर्तिहरू र धातुशिल्पले भरिपूर्ण छ भक्तपुर उपत्यकामै फरक सांस्कृतिक परिचय बनाएको भक्तपुर सहर युनेस्को वर्ल्ड हेरिटेज साइट्समा पनि पर्न सफल भएको छ एक समय भक्तपुरलाई नै केन्द्र बनाएर मल्ल राजाहरूले काठमाडौँ उपत्यकालाई शासन गर्थे जब यक्षमल्लले सन् 1482 आफ्नो राज्यलाई तीन छोराहरूमा बराबरी भाग लगाइदिएपछि यसले आफ्नो एकताको साथै शक्तिलाई पनि गुमाउन पुग्यो काठमाडौँ भक्तपुर अनि पाटन गरी तीन राज्यको निर्माण भयो यसरी विभाजित भएको राज्यहरूलाई पछि गोर्खाका पृथ्वीनारायण शाहले एकपछि अर्को राज्य गर्दै जितेका थिए अहिले काठमाडौँ र पाटन धेरै परिवर्तन भइसकेको छ यता भक्तपुरमा पनि समयसँगै धेरै परिवर्तन नभएको होइन तर भक्तपुरको मौलिकता सुन्दरता र पहिचान अझै पनि उस्तै छ जस्तो शताब्दियौँ अघि थियो भक्तपुरको नेवारी समुदायका महिलाहरू अहिले पनि रातो र कालो हाकुपटासी भेषमा सजिएको देखिन्छ कतिपय भक्तपुरवासी अहिले पनि माटाका भाँडा बनाउने र खेती किसानीमा व्यस्त हुँदै गरेको भेटिन्छ मन्दिर नै मन्दिरले सजिएको भक्तपुरमा उनीहरूले गाएको गीत अहिले पनि गुन्जिरहेकै छ यी सबै दृश्यहरू शताब्दियौँदेखिको भक्तपुरवासीको दैनिकी हो हामी अब भक्तपुर स्क्वायर आइसकेका छौँ होइन अब यहाँ चाहिँ हामीले के चाहिँ एक्सप्लोर गर्न सक्छौँ तपाईँले यहाँ अब एक्सप्लोर गर्ने आइटम चाहिँ धेरै छन् सर्वप्रथम तपाईँले चाहिँ अब भक्तपुरमा चारवटा स्क्वायर छन् स्टार्टिङको हाम्रो यो दरबार स्क्वायर भयो अनि आफ्टर द्याट हाम्रो दत्तात्रेय स्क्वायर तमडी स्क्वायर अनि प्रोटी स्क्वायर भक्तपुरमा आइसकेपछि चाहिँ अब लोकल खानाको टेस्ट त वी कान्ट मिस द्याट होइन के छ त एकदम स्पेसल भक्तपुरमा त सबै स्पेसल छ एज अ स्टार्टिङ तपाईँले अब म पहिला सुरुमा खास सेट नै रिफर गर्छु एज अ समय बजी सेट बारा कचिला छैला नेवारी फुड भनिसकेपछि मासुको आइटम चाहिँ अब धेरै त हुने नै भइहाल्यो होइन र अब चाहिँ हामी धेरै टाइम वेस्ट नगरिकन लेट्स गो होइन त कति धेरै आर्ट एन्ड क्राफ्ट्सहरू यहाँ राखिएको छ कति धेरै डिटेल्समा चाहिँ यो मूर्तिहरू बनाइएको छ र यसको बारेमा पनि धेरै जानकारी लिन चाहनुहुन्छ होला तपाईँहरू पनि हुन्छ नि तपाईँहरूलाई पनि आर्टमा एकदमै धेरै नै जिज्ञासा छ होला अहिलेको लागि चाहिँ लेट्स एक्सप्लोर फर्स्ट है त यो
चाहिन्छ नि त तपाईँहरूलाई कति टाइम लाग्छ होला यो चाहिँ यस्तो हो अब सामान हेरी हेरी हुन्छ होइन सामान क्वालिटी अनुसारको काम पनि हुन्छ होइन अब ठुलो हुँदैमा चाहिँ धेरै दिन लाग्ने सानो हुँदैमा चाहिँ छिटो सकिने त्यस्तो हुँदैन त्यसमा डिटेल कतिमा गएको छ कस्तो गएको छ होइन जति मिहिनेत डिटेल कार्भिङ हुन्छ त्यति टाइम लाग्छ अनि त्यही अनुसारकै प्राइस पनि हुँदै जान्छ सब डिटेल्सहरूको लागि पनि अब तपाईँहरूको त एकदमै डिफ्रेन्ट डिफ्रेन्ट इक्विपमेन्ट्सहरू पनि हुन्छ नि त होइन सो नेपालमा नै पाउनुहुन्छ कि होइन बाहिरबाट पनि लिएर आउनुपर्ने हुन्छ या त अहिले त मिसिन वर्क्सहरू पनि आइरहेको छ नि त होइन यो हाम्रो यो भक्तपुरमा चाहिँ वुड कार्भिङ सम्बन्धीमा चाहिँ अहिले चाहिँ कार्भिङ गर्ने मिसिनहरू छन् होइन तर त्यो हामीले चाहिँ युज गरेको छैन होइन मेन हातले बनाएको जस्तो जति महत्त्व हुन्छ नि मिसिनले बनाएकोमा चाहिँ त्यति महत्त्व दिँदैन धेरै धेरै धन्यवाद तपाईँले यति डिटेल्समा हामीसँग कुरा गर्ने गरिदिनु भयो यो वुड कार्भिङको बारेमा फेरि धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जाँदैछौँ दत्तात्रेय स्क्वायरमा जहाँ हामी हेर्छौँ पिकअप विन्डोज दत्तात्रेय डबली भक्तपुर सहरको पूर्वमा अवस्थित छ दत्तात्रेय स्क्वायर 15 शताब्दी पुरानो हो भने तापनि त्यो समयभन्दा पनि धेरै पुरानो भएको अनुमान गरिन्छ हाम्रो सेलिब्रिटी आमा यहाँ नै हुनुहुन्छ उहाँ चाहिँ पकाइरहनु भएको छ र अब आमालाई चाहिँ पहिला सुरु धेरै धेरै स्वागत छ हाम्रो सोमा नमस्कार सो तपाईँको यस्तो फेमस बारा चाहिँ होइन केही एकदमै स्पेसल त्यो रेसिपी छ तपाईँको अब के भनौँ अब त्यस्तो के रेसिपी त्यही बारा आलु त्यही दुई तिन त हो नि अब के अब ग्राहकले माया गरिदियो आयो बस्नु भयो है हजुर त्यही त होला नि अब ग्राहकको मन हो है अर्काको खल्कुलो पैसा निकाल्नु पर्ने दिनुपर्ने लिनुपर्ने
अब वहाँ ले पनी मायले तो आया होला नी भाई खान अंडा तो खान ना भेको तो थाऊ है ना नी अस्तो कुछ तो खाने थाऊ चा सो अब तब ऐ रुचि बनुम ना सासू उन्होंने सब बुहारी पनी उन्होंने सब संगे काम गोरी रखने बात हो भाई ना छोरा ले पनी हेल्प कोई रोन बात हो जरी है ना सब बना फूल मैमू हालने हई फुलाने पानी में फुला पी सफा कर पखाने पखा पी राम चालने त्यादि छोरा ब्रांडेड में हाल पीस अब त्यहाँदेखि रेडी भएपछि यसरी ल्याउँछ पहिला ग्राइन्डर नहुँदाखेरि त पुरा सिलौटामा यस्तो पिस्नु पर्छ अब यहाँ फोका फोका गरेर पिसिसक्यो नि यहाँ सबै दलो फुटेको न त्यस्तो गरेर पनि पकाउनु भयो त्यति गरेर कति 20-25 वर्ष गरिसक्ने त्यो काम तपाईँहरूले यो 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 बिजनेस चाहिँ चल्छ होइन अब म चाहिँ यही बिजनेस गर्छु भनेर तपाईँ कसरी सोच्नु भएको थियो पहिला खोइ हाम्रो छोरा बाले भन्यो मैले त केही थाहा पनि थिएन तपाईँले एकदमै मिठो बनाउनु हुन्थ्यो होला अनि पछि ल हामी यही बिजनेस गरौँ भन्नुभयो अब खोइ त्यो बेला त बुढो बुढो माथि खानु आउँथ्यो है दाँत छैन चुरा बुढा बुढा माथि आउँथ्यो अब अब त बुढा बुढा चाहिँ कम भयो अब चाहिँ ठिकै ग्राहक आउँछ अहिले ओके सो अब हामी पनि ट्राई गरौँ न त होइन एउटा बारा हजुर एउटाले पुग्छ मलाई त एउटाले पुग्छ अरूलाई त एकछिनमा भनौँला हजुर ट्राई गरौँला है पहिला मलाई चाहिँ ट्राई गर्नको लागि कि मलाई एकदमै भोक लागिसक्यो ट्राई गरौँला हजुरलाई म स्पेसल पकाइदिउँ है ल एकदम फुल ड्राई गरिदिउँ हामी ल थ्याङ्क यू दी अब म चाहिँ यहाँ सुकुलमा बसेर एकदमै आनन्द साथ म चाहिँ गम गम खान आँटेको छु है अब यो झोल हामी यसरी बाह्रमा राख्छौँ अनि त्यसपछि यो बाह्रको यो यसरी हामी टुक्रा पार्छौँ अनि एउटा यसरी पिस निकाल्छौँ र हामी यस्तो मिठो गरेर खान्छौँ हामीले प्यारी आमाको प्यारी बुहारीसँग पनि कुराकानी गर्छौँ अब हामी होइन अब मिठो बाह्र त खाँदैछौँ हामी तर अब यो ठाउँको बारेमा पनि मलाई एकदमै सोध्न मन लागिरहेको थियो होइन अब यो त मन्दिरै हो नि त होइन सो यो मन्दिरमा चाहिँ तपाईँहरूले अब आफ्नो व्यवसाय गरिरहनु भएको छ यो लाइक भनौँ न अब तपाईँहरूले आफैले नै अब गुठीको मान्छेहरूसँग कुरा गरेर तपाईँले राख्नुभएको हो कि कस्तो चाहिँ थियो कि प्रोसेस त्यो चाहिँ पहिल्यै हाम्रो बाबुबाजेको पालादेखि नै बस्दै आइराखेको अब वुमेन इम्पावरमेन्ट भनौँ न अब नारीहरूले नै गरिरहनु भएको छ होइन यो बिजनेस सो अब तपाईँले चाहिँ तपाईँ अब घरबाट बिहा गरेर यता घर आउँदाखेरि चाहिँ पहिलादेखि नै तपाईँले होइन थाहा थियो तपाईँलाई ए मैले बाह्र बनाउनु पर्छ म पनि बिजनेस गर्छु भनेर सोचेर आउनु भएको थियो कि होइन यहाँ आइसकेपछि मात्रै ए बिजनेस गर्नु पर्ला नि त सासूसँग भनेर सोच्नु भएको बिहा गरेर आएपछि चाहिँ आमाको त पहिलादेखिकै पसल हो होइन मेरो पनि पसल थियो पहिला कपडा पसल थियो मेरो अनि बिहा गरेर आएपछि चाहिँ आमालाई सघाउँदा सघाउँदा अब म पनि यति आमालाई सघाउने गरेँ आमालाई हेल्प गरेर बसिरहेको हो अनि मेरो पसल पनि छोडियो बाबु भयो अनि त्यसपछि आफ्नो पसल छोडेर आमालाई सघाएको हो कहिलेकाहीँ यसो फिल हुँदैन तपाईँको पनि अब पसल थियो तपाईँको पनि व्यवसाय थियो होइन त्यो व्यवसाय चाहिँ छोडेर अब यतापट्टि तपाईँ लाग्नुभयो होइन त्यो कहिलेकाहीँ रिग्रेट हुन्छ छैन छैन यहाँ पनि आमासँग मिलेर दुईजना है हाँसी खुसी पसल चलाइरहेको छु रमाइलो कहिलेकाहीँ भन्छ नि सासु बुहारीको बिचमा त कहिले पनि यस्तो बिजनेस गर्नु हुँदैन भन्छ नि ए छैन छैन मलाई कहिले पनि आफ्नो सासू जस्तो लाग्ने आमा जस्तै लाग्छ मलाई आमाले पनि त्यस्तै छोरी जस्तै व्यवहार गर्नुहुन्छ होइन मलाई पनि त्यस्तै लाग्छ हजुर जस्तै अब ग्राहकहरूले गरेर हो धन्यवाद सो अब भक्तपुरमा राम्रै गरिरहनु भएको छ राम्रो व्यवसाय भइरहेको छ एकदमै राम्रोसँग काम पनि गरिरहनु भएको छ होइन तपाईँसँग अलिक एकछिन कुरा गर्नु मन लागेको थियो त्यही भएर चाहिँ मैले तपाईँसँग तपाईँको टाइम मागेको धेरै धेरै धन्यवाद ल धन्यवाद हजुरलाई पनि मिठो बाह्रको लागि चाहिँ झनै धेरै धन्यवाद वेलकम छ हजुरलाई लप्सी क्यान्डीको कति हो 100 रुपियाँ यो सबैको एउटै प्राइस हो आई थिङ्क आई विल बी गोइङ विथ मिक्सवाला
ठिकै सो मिक्स वाला 100 रुपैया बार्गेनिङ हुन्छ दिदी हैन होला प्लीज के 5 रुपैया थ्याङ्क यू भेरी मच ओके सो विदाउट बार्गेनिङ होइन बार्गेनिङ गर्नु एकदम धेरै ट्राई गरेको थिएँ तर 5 रुपियाँ पनि उहाँले डिस्काउन्ट दिनुभयो होइन बट आई थिङ्क दिस इज रियली यमी मिठो रहेछ भक्तपुरमा आइसकेपछि हुन्छ नि यु निड टु टेस्ट सो मेनी थिङ्स रहेछ कि कति धेरै भेराइटिजहरू रहेछ कि खानाको लागि ओके अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि अब यो खानासाना त सकिहाल्यो होइन अब हामी के गर्छौँ हामी नाटपुल जान्छौँ अनि त्यहाँ चाहिँ पट्री स्क्वायर छ त्यहाँ हामी सो भाँडाकुँडा बनाउने प्रयास गर्छौँ है त सो लेट्स गो एन्ड सी के चाहिँ बनाउन सक्छौँ त हामीले पाँच तले अनि 30 मिटर अग्लो यो मन्दिर नेपालको सबैभन्दा अग्लो र पुरानो मन्दिर हो राजा भूपतेन्द्र मल्लको समयमा यसको निर्माण गरिएको थियो यी मूर्तिहरूले तलबाट माथितिर जाँदा हर एक भन्दा अर्को 10 गुणा बलवान छन् भन्ने दर्शाउँछ यस मन्दिरको निर्माण देवी दुर्गाको भयानक रूप सिद्धिलक्ष्मीको लागि गरिएको हो यी देवीहरूको मूर्तिमा अत्याधिक शक्ति भएको विश्वास गरिन्छ तपाईँले मेरो पछाडि देख्न सक्नुहुनेछ वी ह्याभ अ रियली ब्युटिफुल भ्यू र अब चाहिँ हामी हाम्रो मेन्टल स्ट्रेस अलिकति काम गर्नको लागि वी आर हेडिङ टु पट्री स्क्वायर पट्री स्क्वायर भक्तपुर दरबार स्क्वायरको दक्षिणमा तौमदी स्क्वायर नजिक रहेको छ यसलाई तौमदी पटर स्क्वायर पनि भनिन्छ तौमदी पटर स्क्वायरका खास नाम बोल्चाटोल भए तापनि यसलाई सबैले पटर स्क्वायर नै भन्ने गरेका छन् यदि कसैलाई नेपाली ट्रेडिसनल माटोको भाँडाहरू बनाएको हेर्न मन भएमा यहाँ जान सक्नुहुन्छ यसको इतिहास हेर्दा 16 शताब्दीबाट यहाँ माटोको भाँडाहरू बनाउन सुरु गरिएको हो Now as you can see, we are here in Pottery Square. Pottery Square ma aipugi sakeka chhau hamii ra yaha mato ko bhada haru sabai sukai raheko cha ra aba ma bhitra janchu ani tespachi please dai ma pani ekchin try garchu ni bhanera pani bhanchu haina See, let's see hunde ni waha le chai malai try garna dinu huncha ki hudaina and mero mental stress lai chai alikati bhanum na calm down garna ko lagi tyo cheez le chai help garcha ki gardaina let's see जो लता दाई
तपाईले देख्न सक्नुहुनेछ यहाँ माटोको भाडा बन्दै छ र मैले मेरो हातहरू सबै पनि एकदमै क्लियर गरेर आइसकेको छु. सो सबैभन्दा पहिलो प्रश्न चाहिँ तपाईँलाई होइन, यो बनाउँदाखेरि चाहिँ सबैभन्दा चाहिने चिज चाहिँ के हो त? सबभन्दा पहिले त यसमा चाहिँ हाम्रो चाहिँ पहिले प्र्याक्टिस नै बढी चाहिन्छ होइन. त्यो फर्स्टमा चाहिँ जो मान्छेलाई चाहिँ आउँदैन उहाँलाई चाहिँ तपाईँले कसरी सिकाउनुहुन्छ के चाहिँ गर भनेर? कि पहिला पानी लिनु पऱ्यो, पानीले अनि यसलाई समातेपछि अनि हातमा तासिँदैन अनि यसरी बनाउन सजिलो. ल म पनि एकछिन ट्राई गरौँ. ल यता यतै बस्नुहुन्छ कि? ल मेरो मटका, चिया खाने मटका. ओके, धेरै धेरै धन्यवाद दाई. र अब एकछिनमा म यो हात धुन्छु अनि त्यसपछि यहाँबाट निस्किन्छु. गर्मीमा घुम्दा घुम्दा अब चाहिँ मलाई एकदमै जुजु धाउको क्रेभिङ भइसकेको छ. अब जुजु धाउ भन्ने बित्तिकै राजा, दहीको राजा. जुजु भनेपछि राजा, धाउ भनेपछि दही. सो दहीको राजालाई चाहिँ एकदमै धेरै नै मिस गरिरहेको छु म अहिले होइन. खाना त खान्छौँ होइन, तर त्यो चाहिँ कसरी चाहिँ प्रोसेस गर्छ, कसरी चाहिँ बनाउँदो रहेछ त त्यसको बारेमा पनि जान्ने एकदम इच्छा लागिरहेको छ मलाई अहिले. सो लेट्स गो एन्ड फाइन्ड आउट हाउ टु मेक जुजु धाउ. अबाउट जुजु धाउ. सो त्यही कारणले गर्दाखेरि जगातीमा आएको छु म. भक्तपुरमै छ जगाती भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ हामीले दही कान्छा दाईलाई भेटिरहेका छौँ र उहाँसँग सोध्छौँ है त कसरी चाहिँ हामीले जुजु धाउ बनाउन सक्छौँ र घरमै बनाउन पोसिबल छ कि छैन. किसानको दुध पहिले अब हामी कहाँ आउँछ, अब पसलमा आउँछ, हामी उसलाई चाहिँ फ्याट टेस्ट गर्ने, ल्याक्टोज टेस्ट गर्ने अनि एसिडिटी टेस्ट गर्ने. त्यसपछि फ्याट भनेको जुन माथि जुन तर बस्छ नि, नेचुरल जुन फ्याटहरू आउँछ त्यो घिउले माथि सक्छ. जब दहीको लागि जब यसरी नै हुँदैन, ल्याक्टो हुँदैन, तब दही जम्दैन. त्यसले गर्दा हामीलाई यसरी नै चाहिन्छ, फ्याट पनि चाहिन्छ. त्यो हो दुधको तर परिका त्यो हो. अनि किसानहरू हामी कन्टिन्यू हामी डेली फ्याट गर्छौँ. ओके, सो क्वालिटी अफ मिल्क भइसकेपछि चाहिँ मेजरमेन्ट पनि एकदमै धेरै नै इम्पोर्टेन्ट छ भन्नुभयो होइन. सो त्यो मेजरमेन्ट गरिसकेपछि चाहिँ एन्ड देन हुन्छ नि अब तपाईँहरू दुध लिएर आउनुहुन्छ अनि दुध लिएर आइसकेपछि हामी दुध लिएर आउँछौँ. अब हामी कसैको अब त्यही ग्राउन्डमै जमाउँछ, कोही अब माथि तर हुने खुवाउँछ. तर मेरो एउटा के हुन्छ भने म यहाँ मिल्क आइसकेपछि ढिलो अनि दुध चाहिँ म चिनी भ्याट सकेर चिनी भ्याट पनि छ, म त्यसलाई चिनी राख्छु अनि चाँडै दुध चाहिँ म चाहिँ के अरे त्यसलाई राखेपछि अनि पछिको त्यो चाहिँ मेन्टेन गरेर मिलाएर चाहिँ म दुध चाहिँ मिल्क माथि पम्पबाट माथि म दुध तान्छु. दुध स्टिम गर्ने 95-90% चाहिँ दुध हामी स्टिम बसकेपछि त्यसपछि निकालेर हामी परेमा राखेर चाहिँ उमाल्छौँ. उमाल्ने दुध उमाल्यो पछिदेखि अब त्यो भुसमा हाम्रो जुन दहीको जमाउने अपरा हुन्छ त्यसलाई भुसमा राखेर अलिकति सही मिलाइसकेपछि
दुध उमालेको हामीले उमाले राखेको हुन्छ त्यसमा अलिअलि गरी हामीसँग राख्ने अब एक चरण दुध दही जोड्नेलामा चाहिँ हामीले 5-7 कपसम्म चाहिँ दुध राख्नै पर्छ यता दुध उमाले गर्यो यता दुध भन्ने राख्नै पर्छ कि त्यसपछि आएर चाहिँ अनि जुन तापमा पहिलाचोटि आइसकेपछि बिउ राख्ने हो बिउ राख्ने अनि त्यसपछि चाहिँ जुन हाम्रो माटोको भाँडो छ त्यसले छप्ने हो कसरी चाहिँ हामीले जुजुधौ बनाउन सक्छौँ भनेर अब यस्तो हेर्दाखेरि चाहिँ प्रोसेस हेर्दाखेरि चाहिँ हामीले घरमा चाहिँ बनाउन सक्दैनौँ होइन बिकज इट्स अ रियली लङ प्रोसेस त्यो लङ प्रोसेस हेर्दा हेर्दा हुन्छ नि त्यो जुन चाहिँ मेहनत उहाँहरूले गरिरहनु भएको थियो होइन त्यो मेहनत त्यो स्वादमा पनि झल्किन्छ नि त ओके थ्याङ्क यू भेरी मच दयगान्छाजी तपाईँले तपाईँको टाइम दिनुभयो तपाईँले हामीलाई प्रोसेस पनि देखाइदिनु भयो होइन दही आई लाइक दही बनाउनको लागि जुजु धौ बनाउनको लागि चाहिँ जुन चाहिँ फर्स्टदेखिको प्रोसेस छ जुन चाहिँ मिल्क ल्याउनेदेखि दुध ल्याउनेदेखिको जब के अरे फ्रिजरमा राख्नेसम्मको उहाँले हामीलाई प्रोसेस जुन चाहिँ भन्नुभएको थियो द्याट वाज रियली ग्रेट थ्याङ्क यू भेरी मच तपाईँले आफ्नो टाइम दिनुभएकोमा ओके थ्याङ्क यू भेरी मच Ending my episode with the sweetest dahi ever. So tapaiharule pani yo episode ekdamai ramailo garnu bhayo hola maile jastai. So see you next time. Always keep on smiling and always keep on loving yourself.